नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 जेठ 5 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरीय उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त गरियो? विक्रम सम्वत 2078 वैशाख 30। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त। संविधानको धारा 76(3) अनुसार ठुलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओलीले 1 महिनाभित्र पूर्ण संसदमा विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको। प्रश्न नम्बर 2, भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDOले डाक्टर रेड्डीज प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2-DG2-D-ऑक्सी-डी ग्लुकोज। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17 मा 2-DG2-D-ऑक्सी-डी औषधि सार्वजनिक गर्नुभएको धुलोको रूपमा प्याकेटमा आउने औषधि पानीमा घोलेर खान मिल्ने गरी उत्पादन गरिएको, शरीरका कोषसम्म पुग्ने औषधिले भाइरसको वृद्धि रोक्ने तथा तागत बढाउने बताइएको। यस औषधिले कोरोना विरुद्ध सहायक उपचार विधिको रूपमा प्रयोग गरिने जनाइएको। यस औषधिले कोरोना विरुद्ध बिरामी छिटो निको हुने र अक्सिजन प्रतिको निर्भरता कम गर्ने दाबी गरिएको। सन् 2020 अप्रिलमा गरिएको परीक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। त्यस्तै सन् 2020 डिसेम्बरदेखि सन् 2021 को मार्चसम्म 220 जना सङ्क्रमितमा तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। प्रश्न नम्बर 3, नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको? विक्रम सम्वत 2072 चैत्र 25। प्रश्न नम्बर 4, झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति छ? 1663 किलोमिटर। प्रश्न नम्बर 5, निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्दी जलविद्युत आयोजना 60 मेगावाट। यो धेरैचोटि सोधेका साथीहरू लोकसेवामा। त्यसैगरी प्रश्न नम्बर 6, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2070 वैशाख 2। यो पनि सोधेका साथीहरू धेरैचोटि लोकसेवामा। त्यसैगरी प्रश्न नम्बर 7, साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुनुहुन्छ? राजकुमारी रिमा बिन्त बन्दार। प्रश्न नम्बर 8, वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भयो? विक्रम सम्वत 2078 जेठ 3 गते। प्रश्न नम्बर 9, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन, जर्मनी। यो पनि महत्त्वपूर्ण छ साथीहरू, सोधेका धेरैचोटि। त्यसैगरी प्रश्न नम्बर 10, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। प्रश्न नम्बर 11, हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड। प्रश्न नम्बर 12, नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्र निघण्टु।
प्रश्न नम्बर 13 विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीन। प्रश्न नम्बर 14 संयुक्त राष्ट्र संघीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी छ? झन्डै 4 गुणा। प्रश्न नम्बर 15 नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत्र 4 गते। प्रश्न नम्बर 16 काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 1951 वीर शमशेरको पालामा। प्रश्न नम्बर 17 नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15 गते। प्रश्न नम्बर 18 नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? शैलजा आचार्य। यो पनि महत्त्वपूर्ण छ साथीहरु, धेरैचोटि सोध्या। त्यसैगरी प्रश्न नम्बर 19 साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2019 सेप्टेम्बर 27। प्रश्न नम्बर 20 खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार। प्रश्न नम्बर 21 सन् 2021 को मिस युनिभर्स को उपाधि जित्ने युवती को हुन्? एन्ड्रिया मेजा। अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स को प्रतियोगिताको ताज मेक्सिको की 26 वर्षीय एन्ड्रियाले पाउनुभएको। विश्वभरका 70 जना बढी सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनुभएको। सन् 2020 को मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीका कारण पहिलो पटक रद्द भएको। प्रश्न नम्बर 22 विश्व स्वास्थ्य संगठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानले आफ्नो सहकारी केन्द्र कोल्याबोरेटिङ सेन्टरको रूपमा मान्यता प्राप्त गरेको छ? तिलगङ्गा आँखा प्रतिष्ठान। विक्रम सम्वत 2076 साउन 6 गते। प्रश्न नम्बर 23 कुन चरालाई पत्नी बढ्ता चरा भनी चिनिन्छ? राजधनेश। प्रश्न नम्बर 24 नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रे। यो पनि महत्त्वपूर्ण छ साथीहरु, धेरैचोटि सोध्या। त्यसैगरी प्रश्न नम्बर 25 नेपाल र बंगलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 फागुन 21। प्रश्न नम्बर 26 नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि सुरु भएको हो? सन् 1994। प्रश्न नम्बर 27 विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11। प्रश्न नम्बर 28 अर्थ आवर हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया सन् 2007 देखि। प्रश्न नम्बर 19 आजको लागि अन्तिम प्रश्न नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएकोले सिलगढीलाई कान्छी नेपाल भन्ने गरिएको। यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरु। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। तपाईहरुको एक लाइक र एक सब्स्क्राइब आगामी दिनहरुमा यस्तै भिडियो ल्याउन चाहन गर्नेछ। धन्यवाद।